ग्रन्थादि पूर्वं यो वै वेदांस प्राहिणोति तस्मै तमहदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुरो वै शरणमहं प्रपद्ये। वैदिक दिव्य ज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब श्रीमद् भगवद गीता अन्तर्गत 5औं अध्यायको आजको विषयलाई प्रस्तुत गरिन्छ। अब यहाँ ग्रन्थकारले बताउनुहुन्छ, शङ्का उत्थापन गरेर त्यसको निराकरण गर्दै अगाडिको विषयलाई प्रस्तुत गर्नुहुन्छ। बाहिरका विषयहरूमा आसक्त नभएको अर्थात् बाह्य जति पनि विषय छन् सांसारिक विषयहरूप्रति असक्त माने आसक्ति नभएको भनेर यस्तो प्रकारको जो कथन गरियो, जो विषय बताइयो त्यो उपयुक्त छैन। किनभने ब्रह्मविद ब्रह्मज्ञानीलाई समयमा विषय सुख पनि हुन्छ र ब्रह्म सुख पनि हुन्छ। यस्तो प्रकारको आशंका गर्यो कसैले भने यो कुरो ठिक छैन। भन्नुको तात्पर्य के हो त भन्दाखेरि बाहिरका विषयमा अनासक्त भनेर बताइएको थियो। बाहिरका विषयमा अनासक्त भएर केवल ब्रह्म तत्त्वमा मात्रै समर्पित हुने, ब्रह्म तत्त्वको मात्रै चिन्तन गर्ने भनेर बताइयो। जो चाहिँ ज्ञानी व्यक्तिहरू हुन्छन्, ती ज्ञानी व्यक्तिहरूले बाहिरका विषयलाई छोडेर केवल ब्रह्म तत्त्वको अनुसन्धानमा नै रमाउँदछन्, ब्रह्म सुखमा नै सदैव रमाउँदछन्। बाहिरका सुखलाई उनीहरूले कुनै महत्त्व दिँदैनन्, विषयका सुखलाई महत्त्व दिँदैनन्। आत्मा सुख नै नित्य सुख र त्यसैमा उनीहरू आत्मराम भएर रहिरहन्छन् भनेर जो बताइएको थियो त्यो युक्त छैन। किनभने ब्रह्म तत्त्व ज्ञानीले पनि विषय सुख र ब्रह्म सुख दुवैको अनुभव गर्न सक्दछन् भनेर यस्तो प्रकारले शङ्का गरेको। तर यहाँ ग्रन्थकार बताउनुहुन्छ यस्तो प्रकारले शङ्का गर्नु ठिक छैन। किनभने विषय सुख आदि र अन्त्यवाला हुन्छ। ज्ञानीजनहरू विषय सुखमा किन रमाउँदैनन्, किन उनीहरूले विषय सुखलाई महत्त्व दिँदैनन् भन्दा त्यो आदि र अन्त्यवाला हुन्छ। अब एकछिनमा सुख प्रारम्भ भएको थियो, एकछिनमा नष्ट हुन्छ। अब मनुष्यलाई कुनै खानको सुखको अभिलाषा छ, कुनै खाद्य पदार्थमा सुख प्रतीत हुँदैछ भने त्यो खानुभन्दा पहिले त्यो खाद्य पदार्थको सुख प्राप्त हुँदैन। अथवा खाइसकेपछि अथवा अगाएपछि त्यो सुख नष्ट हुन्छ। त्यो आदि अन्त्यवाला हो। त्यस्तै प्रकारले कुनै व्यक्तिलाई विमानमा एरोप्लेनमा चढ्ने बहुत अभिलाषा छ, सुख त्यहाँको सुख भोग्ने अभिलाषा छ। कसैलाई कुनै दिन गएर त्यो सफल भयो, अब त्यसमा चढ्यो, चढेपछि अत्यन्त सुख हुन्छ। तर अब निरन्तर कन्टिन्यू 12 घन्टा 2 दिन जस्तो उडाइदियो माथि नै भने कहिले ओर्लिने भने त्यही दुःखदायी हुन्छ। यहाँबाट कहिले ओर्लिनु भने जस्तो हुन्छ, त्यही दुःखदायी हुन्छ। अब खाद्य पदार्थ पनि पहिले मिठो हुन्छ, भरे अगाएपछि खानु नपारेदेखि हुन्थ्यो भने त्यही दुःखदायी हुन्छ। त्यस्तै प्रकारले कुनै पनि व्यक्तिसँग पुत्र प्राप्तिको सुख मनुष्यलाई अभिलाषा भयो, पुत्र प्राप्ति सुखको भने उसले पुत्र प्राप्तिको लागि प्रयत्न गर्दछ। अब पुत्र प्राप्त हुँदाखेरि बडो हर्षोल्लास गर्दछ, सुख मनाउँदछ। तर बाइचान्स त्यो मृत्यु भयो, रोगी भयो, लुलो लङ्गडो भयो, मृत्यु भयो भने त्यो सुख समाप्त हुन्छ। त्यस कारणले गर्दाखेरि संसारको कुनै पनि सुख आदि अन्त्यवाला छ। अब पुरुषलाई स्त्रीको अभिलाषा हुन्छ, स्त्री प्राप्त गर्यो, तर पछाडि गएर त्यहीसँग डिभोर्स हुन्छ। कसैको अब रोगी होला, मृत्यु होला, के होला, कुनै न कुनै दिन गएर त्यो अन्त्य हुन्छै हुन्छ। स्त्रीलाई पनि त्यही हो, पुरुषलाई पनि त्यही हो। कुनै पनि लोभीलाई धन सम्पत्तिको लालचको बेसी अभिलाषा हुन्छ, सम्पत्तिको अभिलाषा हुन्छ, सम्पत्ति प्राप्त गर्दछ। सम्पत्ति प्राप्त गर्दा एकछिनको लागि सुख हुन्छ, बाइचान्स अब त्यो पनि चोरी भयो अथवा केही भयो, आफ्नो मृत्यु होला, केही होला, त्यो पनि छुट्छ अन्तिममा, त्यही दुःखदायी हुन्छ। त्यस कारणले गर्दाखेरि संसारको कुनै पनि सुख आदि अन्त्यवाला हुनाले अन्तिममा दुःख रूप नै हो। संसारको सुख सुख होइन, अन्ततोगत दुःख रूप नै हो। जब आयु बितेर जान्छ, अन्त्यमा गएर रोगले सताउँदछ व्यक्तिलाई, त्यो सारा जीवन
गरेको सुख त्यति बेला दुःखै मात्रै हुन्छ। जीवनभरि जति सुख भोगो मनुष्यले, संसारका सुख भोगो, अन्तिममा गएर जब रोग लाग्दछ, भयङ्कर रोगले सताउँदछ, भयङ्कर दुःख आइलाग्दछ, त्यति बेला पुराका पुरा जीवन स्वप्न जस्तो लाग्दछ। त्यो भोगेका सुखको पनि एउटा स्मृति मात्रै रहन्छ, सबै बेकार हुन्छ, व्यर्थ हुन्छ। त्यो सुखको केही आभास प्रतिभास केही पनि रहँदैन। त्यसै कारणले गर्दाखेरि संसारको सुख भए तापनि अल्प हो, नत्र भने दुःख रूप हो। सबै संसारको सुख दुःख रूप हो, तुच्छ हो। यस कारण आत्मतत्त्व ज्ञानी व्यक्तिले, आत्मतत्त्वलाई जान्ने ज्ञानी व्यक्तिले त्यो संसारका सुख प्रति प्रवृत्त हुँदैन। आत्मा सुखमा नै रमाउँदछ, संसारका सुखप्रति ऊ प्रवृत्त हुँदैन। यस्तो प्रकारले बताउनका लागि भगवान भन्नुहुन्छ, यही संस्पर्शजा भोगा दुःख यो नय एवते आद्यन्तवन्त कौन्तेय नत्तेषु रमते बुधः। हे कौन्तेय, इन्द्रिय र विषयहरूको संयोगबाट उत्पन्न हुने जो भोग छ, इन्द्रिय र विषयको संयोगबाट, माने इन्द्रिय र विषयको संयोग माने भेद, इन्द्रिय र विषयको संयोगबाट जो उत्पन्न हुन्छ जो भोग छ, त्यो उत्पत्ति र विनाशले युक्त हुनुको कारणले गर्दाखेरि दुःख रूप हो। इन्द्रिय र विषयको संयोगबाट उत्पन्न हुने जो भोग हो, तिनीहरू सबै उत्पत्ति र विनाशयुक्त हुनाले गर्दाखेरि दुःख रूप नै हुन्, दुःखको कारण हुन्। अतएव ज्ञानी व्यक्तिहरू त्यसप्रति आसक्त हुँदैनन्। ज्ञानी व्यक्तिले तिनीहरूमा कुनै प्रकारको सुखरूपता, कुनै प्रयोजन देख्दैनन्। यस्ता प्रकारले यहाँनिर भावार्थ बताइयो। अब यसलाई व्याख्याद्वारा बुझिन्छ। जुन चाहिँ कारणबाट संस्पर्शज भनेर लेखिनु भएको छ। संस्पर्शज भन्नुको मतलब इन्द्रिय र विषयको संस्पर्शबाट, माने परस्पर संयोगबाट। इन्द्रिय भए जस्तो चक्षु इन्द्रिय, चक्षु इन्द्रियले देख्यो एउटा रूपलाई, कुनै गुलाबको फुल देखो, कुनै वस्त्र देखो राम्रो भने हो, त्यो देख्दाखेरि मनमा इच्छा उत्पन्न हुन्छ। इच्छा उत्पन्न हुन्छ त्यसलाई प्राप्त गर्ने, प्राप्त गर्नको लागि अब केही चाहियो, द्रव्य चाहियो। त्यो द्रव्यका लागि परिश्रम गर्नु पर्यो, परिश्रम गरेर त्यसलाई प्राप्त गर्ने प्रयत्न गर्दैछ, दुःख रूप हुन्छ त्यसमा। त्यसै प्रकारले अब त्यस रसेन्द्रिय, रसेन्द्रिय मनुष्यले टाढा कहीँ केही बनाउँदैछ, मिठाई बनाउँदै होला, केही बनाउँदै होला, स्वादिष्ट व्यञ्जन बनाउँदैछ भने जिब्रामा पानी आउँदैछ। अब त्यसको त्यो चाख्दाखेरि, टेस्ट गर्दाखेरि जो सुख उत्पन्न हुन्छ, त्यो टेस्ट गरिन्छ, त्यसलाई संयोग भनिन्छ। आँखाको र रूपको संयोग, रसेन्द्रिय र रस विषयको संयोग, त्वगेन्द्रिय र स्पर्श विषयको संयोग, श्रोत्रेन्द्रिय र शब्द विषयको संयोग। यस्तै प्रकारले इन्द्रिय र विषयको संयोगबाट, संस्पर्श माने परस्पर संयोगबाट जो उत्पन्न हुन्छ त्यसलाई संस्पर्श भनिन्छ। इन्द्रिय र विषयको सम्पर्कबाट उत्पन्न जो भोग छ, विषयको सुख छ, ती सबै प्रकारका विषयका सुखहरू आदि र अन्त्यवाला हुनाले गर्दाखेरि उत्पत्ति र विनाशयुक्त छन्। श्रोत्रेन्द्रिय छ, बडो एकदम मधुर शब्द सुनियो, श्रोत्रेन्द्रियबाट एकछिन त सुख हुन्छ, एकछिनदेखि झर्को लाग्न थाल्छ। त्यस्तै प्रकारले अब कुनै चक्षु इन्द्रियबाट राम्रो पदार्थ, रूपमान वस्तु देखियो, त्यो देख्दा त्यो पनि जो सुख उत्पन्न हुन्छ त्यति बेला त्यो पनि एकछिनमा नष्ट हुन्छ। यस्तै प्रकारले जति पनि इन्द्रिय र विषयको सम्पर्कबाट जो सुख उत्पन्न हुन्छ, विषय सुख, त्यो आदि र अन्त्यवाला, माने सुरुवात भएको थियो, एकछिनमा नाश हुन्छ। त्यसर्थ ती सबै विषय र इन्द्रियबाट उत्पन्न भएको सुखलाई, भोगलाई दुःख रूप नै मानिन्छ। अनित्य हुने, क्षणिक हुन् सबै। अब सुखै भए तापनि एकछिनमा नष्ट हुन्छ, क्षणिक हो त्यो सबै, यो अर्थ। संस्पर्शजा भनेर यस्तो प्रकारले बताउनाले जब जन्यत्व हेतुबाट नै अनित्यत्व सिद्ध छ, माने त्यो उत्पन्न हुने बित्तिकै नष्ट हुने हुँदा त्यो दुःख रूप छ, क्षणिक छ, आदि र अन्त्ययुक्त छ।
होइन, कुनै समय सुरु भएको थियो एकछिनमा नष्ट हुन्छ। यस्तै प्रकारले यी सबै निरर्थक हुन्, माने कुनै प्रकारको त्यसमा सार छैन, केही अनित्य हुन्, नाशवान हुन्, क्षणिक हुन् भनेर जान्नुपर्दछ। किनभने तार्किकहरूले प्रध्वंस अभावमा जन्यत्व र नित्यत्वको अङ्गीकार गरेका छन्। तार्किक माने नैयायिकहरूले प्रध्वंस अभाव भने नाश भएपछि जो अभाव हुन्छ त्यसमा उत्पन्न हुने र नित्यत्वको अङ्गीकार, नित्यत्वलाई पनि स्वीकार गरेका छन्, तर त्यो ठिक छैन। एक अर्को कुरो, मीमांसकहरूले चातुर्मास्यको योजना गर्ने व्यक्तिलाई पुण्य प्राप्त हुन्छ भनेर बताउँदछन्। मीमांसकहरूको मतमा के छ भने जसले चातुर्मास्यको व्रत गर्दछन्, योजना गर्दछन्, उनीहरूलाई पुण्य प्राप्त हुन्छ। यस्तो प्रकारले चातुर्मास्य यज्ञजन्य सुखमा पनि ब्रह्म अक्षयत्व मानिएको छ। यस्तो कारण निराकरण गर्नको लागि आदि र अन्त्यवाला यस्तो प्रकारले बताइएको। चाहे चातुर्मास्यको व्रत गरेर स्वर्ग आदि सुख प्राप्त गरो, चाहे कुनै प्रकारको सुख प्राप्त गरोस्, विषयको सबै अन्त्य भन्ने हो, नाश भन्ने हो, कुनै पनि नित्य सुख होइन। त विषयको सुख र यी स्वर्ग आदि जति पारलौकिक सुखहरू पनि सबै क्षणिक हुन्, अनित्य हुन्, अल्पत्व हुन्। यस्तो प्रकारले प्रमाणहरूबाट सिद्ध छ। यसर्थ विषय र इन्द्रियहरूको संयोगबाट उत्पन्न सुख पनि दुःखरूप हो र त्योभन्दा पहिले त्यो सुखसँग वियोग थियो, पछि त्यो सुख नष्ट भएपछि पनि त्यो वियोग हुन्छ, त्यो पनि दुःखरूप हो। त्यस कारणले गर्दा त्यसमा सुख छैन, सुख छैन, त्यसमा सुख कदापि पनि छैन, सुखको आभास मात्रै हो। आदि र अन्त्ययुक्त जो भोगहरू छन् ती सबै दुःखका हेतु हुन्। अब मनुष्य जन्मे एक्लै, कोही व्यक्ति एक्लै जन्मिन्छ, हर व्यक्ति एक्लै जन्मिन्छ। जन्मेपछि बाल्यकाल बित्दछ, बढ्दछ, पछाडि गएर विवाह गर्दछन्। त्यहाँ कोही स्त्रीले पुरुषसँग, पुरुषले स्त्रीसँग कोही विवाह गर्दछन्। आजभोलि त स्त्री पुरुष पनि समलैङ्गिकता विवाह गर्न थालेका छन्। चाहे जो विवाह गर्दछन् त्यति बेला बडो सुख हुन्छ, आनन्द हुन्छ इत्यादि भनेर उनीहरूले विवाह गरेर केही समय सँगै बिताउँदछन्। बिताएपछि फेरि त्यो संयोगबाट जो सुख उत्पन्न हुन्थ्यो त्यो नष्ट भयो। पहिले संयोग माने भेट भएको थिएन, एक्लै थिए। पछाडि गएर संयोग भयो भने भेट भयो उनीहरूको, केही समयसँगै बसेछन्, फेरि केही समयमा फेरि त्यो दुःखरूप हुन्छ। पहिले पनि दुःख थियो, बिचमा एकछिन सुख भयो, पछाडि गएर फेरि दुःखै हुन्छ। त्यस कारणले गर्दा त्यो बिचमा क्षणिक एकछिनका लागि सुख भएको के भएर 2-4 दिन सँगै बसे, 2-4 दिन यता मनोरञ्जन गरे, इन्जोय गरे, त्यसबाट जो सुख प्राप्त हुन्छ त्यो पनि वास्तवमा सुख होइन, सुखको प्रतीति मात्रै हो, वास्तवमा त्यो पनि दुःखै हो। यस्तो प्रकारले जान्नुपर्दछ। यो त आफ्नो कारण र आफ्नो नाश हुँदा पनि एवं आफ्नो कारणको र आफ्नो असिद्ध स्वरूपको असिद्ध हुँदा पनि त्यो सबै कुरो दुःखै हुन्। तिनीहरूले दुःखै मात्रै दिने हो नि, सुख छँदै छैन, विषयमा कदापि सुख छैन। यस्तो प्रकारले सबैद्वारा विदित छ। यस कारण विषय सुखमा सापेक्षत्व, क्षणिकत्व, अल्पत्व र दुःखदायकत्वलाई जानेर भन्नुको तात्पर्य विषय सुखमा सापेक्षत्व भनेको विषयले स्वयं सुख दिँदैन। विषयमा सुखै छैन, विषय जड हो, चेतन छैन भने त्यसमा सुखै हुँदैन। सापेक्षत्व छ त। अर्को त क्षणिकत्व, सुख भए तापनि क्षणिक छ, एकछिनका लागि मात्रै हो। अल्पत्व, पूर्ण सुख हुँदैन, अल्प सुख मात्रै हुन्छ र परिणाममा गएर दुःख दिने हुन्छ। यस्तो प्रकारले जानेर ब्रह्मज्ञानी व्यक्तिहरूले ती विषय सुखहरूलाई क्षणिक मान्दछन् र तिनीहरूमा रमाउँदैनन्। यानि उनीहरू कहिले पनि विषयप्रति फस्दैनन्। भोग्नको समयमा अर्थात् विषय भोगका समयमा स्वयं आफ्नो दृष्टिबाट ब्रह्मानन्द अमृत रसको नै पान गर्दछन्। माने विषयको कुनै अल्प विषय इत्यादिको सेवन गर्दाखेरि पनि त्यो सबै क्षणिक हो, असत्य हो, अनित्य हो भनेर आफ्नो स्वरूपकै सुखको अनुभव गर्दछन्। बाहिरको अनुसन्धान गर्दैनन्, आफ्नै स्वरूपको अनुसन्धान गरेर त्यो स्वरूपको सुखको अनुभव गर्दछन्। यस्ता प्रकारले यो श्लोकको यहाँनिर व्याख्या गरियो। अब यहाँ अगाडि बताउनुहुन्छ सबै ब्रह्मस्वरूप हुन्,
ज्ञानीहरूको दृष्टिमा के हुन्छ? सबै ब्रह्मस्वरूप हुन्। यस्तो प्रकारले देख्ने ब्रह्मनिष्ठाले सम्पन्न राग द्वेष आदि कसायहरू नष्ट भएका यस्ता आत्माराम व्यक्तिहरूलाई सुखको इच्छा हुँदैन उनीहरूलाई, किनकि स्वयं सुख स्वरूप छ। जस्तो प्रकारले धनी व्यक्तिलाई धनको इच्छा हुँदैन, धन सम्पन्न परिपूर्ण व्यक्तिलाई धनको इच्छा हुँदैन, पर्याप्त छ। त्यस्तै प्रकारले जो ब्रह्मस्वरूपको अनुभव गरे सबै ब्रह्मस्वरूप हुन्, म पनि सच्चित आनन्द स्वरूप ब्रह्मस्वरूप हुँ। यस्तो प्रकारले ब्रह्मनिष्ठाद्वारा जस्ता राग द्वेषहरू सबै नष्ट भएका छन्, यस्तै प्रकारले आत्माराम पुरुषको यस्ता प्रकारका ज्ञानी व्यक्तिहरूको कहिले पनि विषयमा सुखको इच्छा हुँदैन उनीहरूलाई। यस्ता प्रकारका ज्ञानीहरूलाई विषयमा सुखको अभिलाषा हुँदैन, उनीहरू प्रवृत्ति हुँदैनन्। त्यस कारणले गर्दाखेरि सर्वप्रथम अभ्यासको त दृष्टिमा अनिष्टमा काम र क्रोधको कारण प्रवृत्ति र निवृत्ति हुन गर्दछ। अब यो सन्दर्भमा कसैले शङ्का गरेर बताउँदछ कि अभ्यासका दृष्टिमा अर्थात् पहिले ज्ञान नहुन्जेलसम्म ज्ञानको अभ्यास कालमा त इष्ट र अनिष्ट काम र क्रोधको कारणले गर्दाखेरि त्यो मुमुक्षु साधक पनि प्रवृत्ति हुन्छ, सुख दुःख उसले पनि अनुभव गर्दछ। यदि यस्तो प्रकारको शङ्का हुन्छ भने त्यो शङ्का गर्न ठिक छैन, किनभने त्यो मुमुक्षुले पनि ती सबै राग द्वेष इत्यादिलाई प्रयत्नपूर्वक परिहार गर्नुपर्दछ, परित्याग गर्नुपर्दछ। काम क्रोध आदि शत्रुलाई पाल्नु हुँदैन मनमा। काम क्रोध लोभ मोह अहङ्कार यी सबै आन्तरिक शत्रु हुन्, यिनीहरूलाई नष्ट गर्नका लागि नै समदम आदिको विधान गरेको। समदम उपरति श्रद्धा तितिक्षा समाधान श्रवण मनन निधि ध्यान ज्ञान भक्ति वैराग्य यिनीहरू सबै अन्तरङ्ग साधनहरू छन्। यी अन्तरङ्ग साधनहरूको अभ्यासद्वारा ती काम क्रोध लोभ मोह अहङ्कारलाई जित्नु पर्दछ। ज्ञान मोक्ष र मोक्षको सुख सिद्ध हुन्छ, तत्पश्चात अन्य प्रकारले हुँदैन। माने जसले यी पाँचै प्रकारका अविद्यासहित सबै शत्रुहरूलाई नष्ट गर्दछ र ज्ञान प्राप्त गरेर स्वरूपमा नै मग्न रहन्छ, उसैलाई परम सुख परमानन्द प्राप्त हुन्छ, अरूलाई हुँदैन। यस्तो प्रकारले यहाँ बुझ्नु पर्दछ। यिनै विषयलाई बताउँदै भगवान् भन्नुहुन्छ शक्नोति हैवया सोढुं प्राक्शरीर विमोक्षणात् काम क्रोधोद्भवं वेगं सयुक्त स सुखी नर। यही भनेको वर्तमान शरीर छुट्नुभन्दा पहिला नै जसले काम र क्रोधबाट उत्पन्न हुने वेगलाई सहन गर्न सक्दछ। भन्नुको तात्पर्य यो वर्तमान शरीर जो अहिले जो शरीर छ, यो शरीर छँदा छँदै नै, शरीर नछुटिकन नै, शरीर जीवित रहँदा नै काम र क्रोधबाट उत्पन्न वेगलाई सहन गर्न सक्दछ। माने कामको वेग माने फोर्स, क्रोधको पनि फोर्स हुन्छ, यति शक्ति हुन्छ क्रोधमा। त्यति बेला के गर्छ थाहा नै पाइँदैन, आफूलाई थाहा हुँदैन के गरिन्छ। कामको वेग माने त्यस्तै हुन्छ। त्यस कारणले गर्दाखेरि त्यति बेला त्यो काम र क्रोध उत्पन्न भएका बेलामा हो त्यो काम र क्रोधलाई राम्रो प्रकारले जसले दमन गर्न सक्दछ, सहन गर्न सक्दछ त्यो वेगलाई, त्यही पुरुष योगी हो र त्यही सुखी हो। त्यसका मनमा काम र क्रोध हुनु स्वाभाविक हुन्छ। तर अब जसले त्यो काम र क्रोधलाई विवेक विज्ञानद्वारा सहन गर्न सक्दछ, त्यो काम र क्रोधबाट उत्पन्न भएका वेगलाई, त्यो फोर्सलाई यसै जीवनमा शरीर नछुटिकन सहन गर्न सक्दछ भने त्यही व्यक्तिलाई योगी मानिन्छ र त्यही व्यक्ति सुखी हुन्छ। जसले यसै जीवनमा काम र क्रोधबाट उत्पन्न भएका वेगलाई सहन गर्न सक्दछ उसैलाई सुखी र उसैलाई योगी मानिन्छ। यस्तो प्रकारले बताउँदै भगवान्ले भन्नुभयो। अब यसलाई व्याख्याद्वारा बुझिन्छ। भोग्य पदार्थहरूको स्मरण गर्नाले, सुन्नाले, देख्नाले र प्राप्त हुँदा जो शीघ्र भोग्नको इच्छा उत्पन्न हुन्छ त्यसलाई काम भनिन्छ। यहाँ काम शब्दले के बताइयो त भन्दा भोग्य पदार्थ, जो पदार्थहरूको सेवन गरिन्छ, भोग गरिन्छ, त्यो भोग्य पदार्थको स्मरण गर्दा, सुन्दा, देख्दा र प्राप्त गर्दाखेरि, त्यो विषय प्राप्त हुँदा
त्यसलाई भोग्ने जो इच्छा उत्पन्न हुन्छ। मानौँ कसैलाई अब लड्डु बहुत प्यारो छ, लड्डु देख्ने बित्तिकै त्यसमा टुट्दछ, त्यहाँ जाइ पर्दछ त्यसमा। त्यसै प्रकारले कुनै कुरो खानको लागि पदार्थ ल्याइदियो अथवा केही पायो भने तुरुन्त त्यसलाई झप्टेर पक्रिन खोज्दछ, त्यसलाई हतार हतार भोग्ने प्रयत्न गर्दछ। खाने लिने अथवा त्यसलाई सुन्ने, देख्ने, सुन्ने अब जो पनि हो, त्यसलाई जुन इन्द्रियको विषय छ त्यो इन्द्रियद्वारा सेवन गर्न चाहँदछ र त्यसलाई जो इच्छा हुन्छ त्यसैलाई काम बनिन्छ र जो शिष्टलाई पनि भ्रष्ट गरिदिन्छ। अब यो कामनाले के गर्दछ, शिष्ट व्यक्तिलाई पनि भ्रष्ट गरिदिन्छ, वृद्धलाई पनि लोभी बनाइदिन्छ। मनुष्य वृद्ध छ, धन सम्पत्तिको पोको ल्याएर राखिदियो भनेदेखि यो चाहिँ राख्न पायो हुन्थ्यो भने सुटुक्क लुकाउँदछ। त्यस कारणले गर्दाखेरि त्यो लोभ उत्पन्न हुन्छ त्यहाँ, त्यो चाहिँ खाने पदार्थ पनि चाहिँ सुटुक्क खाइहाल्छ। यस्तो प्रकारले त्यो वस्तुमा जो टुट्दछ व्यक्ति प्राप्त हुँदाखेरि हो त्यसलाई काम भनिन्छ। त्यसले विवेकी व्यक्ति, ज्ञानी व्यक्ति, वृद्ध व्यक्तिलाई पनि भ्रष्ट बनाइदिन्छ र सन्ताप रहितलाई पनि सन्तापयुक्त बनाइदिन्छ। जो शान्त छ त्यसलाई पनि अशान्त बनाइदिन्छ। यस्तो प्रकारले अप्रिय वस्तुको स्मरण गर्नाले, सुन्नाले र देख्नाले मनुष्यलाई क्षुब्ध बनाइदिन्छ। मनुष्य क्षुब्ध हुन्छ। जो प्रिय वस्तु छ, आफूलाई मनपर्ने वस्तु, त्यो प्राप्त हुँदा, देख्दा, सुन्दा, स्पर्श गर्दा मनुष्यलाई त्यसलाई प्राप्त गर्ने इच्छा हुन्छ। त्यो इच्छा भएपछि त्यो मनुष्यले त्यो इच्छाले भ्रष्ट बनाइदिन्छ, त्यसमा टुट्दछ। त्यसै प्रकारले अप्रिय वस्तु प्राप्त हुँदा पनि त्यही हो। प्रिय वस्तु प्राप्त हुँदा पनि मनुष्यलाई भ्रष्ट बनाइयो, शान्त व्यक्तिलाई पनि अशान्त बनाइदियो। त्यसै प्रकारले अप्रिय वस्तु प्राप्त हुँदाखेरि पनि त्यो अप्रिय वस्तुबाट दुःखै हुन्छ। एकपल्ट भगवान विष्णुसँग नारद ऋषिले निवेदन गरे कि संसारका व्यक्तिहरू सबै दुखी छन्, सुखी बनाइदिउँ भनेर। भगवानले भन्नुभयो कसरी सुखी बनाउने? नारद ऋषिले भन्नुभयो सबैलाई मुक्ति दिउँ भन्दा भगवानले भन्नुभयो जाऊ कोही मुमुक्षु खोजेर ल्याऊ भनेर भन्दा नारद ऋषि जानुभयो। सबै भयो जति सबै धरती मण्डल घुमेर हेर्नुभयो, कोही पनि मुमुक्षु भेट्नु भएन। सबैलाई कसैलाई धनको इच्छा छ, कसैलाई पुत्रको इच्छा छ, कसैलाई पैसाको इच्छा छ, कसैलाई जमिनको इच्छा छ। परमात्माको इच्छा भएको त कोही पनि भेट्नु भएन। त्यति बेला नारद ऋषिले बुझ्नुभयो कि तपाईँलाई इच्छै छैन भने अरूले भनेकाले कहाँ हुन्छ। यस्तै प्रकारले यहाँ बताइन्छ, जो मनुष्यले अब आफूले भने जस्तो विषय प्राप्त गरौँ भने त्यसले देख्न, सुन्न, खान, पिउन इत्यादि गर्ने जुन इन्द्रियको विषय छ, त्यो इन्द्रियद्वारा त्यो विषयलाई सेवन गर्न टुट्दछ र त्यो अशान्त पनि हुन्छ, दुःख पनि हुन्छ, उसलाई परिणाममा धोका पनि हुन्छ। अप्रिय वस्तु प्राप्त हुँदाखेरि पनि सुन्दा, देख्दा मन क्षुब्ध हुन्छ मनुष्यको, द्वेष उत्पन्न हुन्छ, घृणा उत्पन्न हुन्छ, रिस उत्पन्न हुन्छ। त्यही भएर जो आफ्नो आश्रयलाई अग्निको समान जलाउँदछ। अब यो काम र क्रोध भनेको के छ भन्दा कहाँ बस्छन्? मनमा। जहाँ बस्छन् त्यसैलाई अशान्ति उत्पन्न गर्दछन् काम र क्रोधले। यस्तै प्रकारले यहाँ बताउनुहुन्छ जलाउँदछ। अब कामुक व्यक्ति अथवा क्रोधी व्यक्तिले गुरुको पनि हिंसा गरिदिन्छ। त्यस्तै प्रकारले त्यो काम र क्रोध दुवैबाट जसको सम्यक उत्पत्ति हुन्छ, काम र क्रोधबाट जसको उत्पत्ति हुन्छ, काम क्रोधोद्भव भनेर यहाँ बताइयो। त्यो काम र क्रोधबाट उत्पन्न हुने वेगलाई, माने काम र क्रोधका उद्वेगलाई, काम पनि उत्पन्न हुँदा एक प्रकारको शरीरमा चिन्ह हुन्छ, क्रोध उत्पन्न हुँदा पनि शरीरबाट पसिना छुट्न थाल्दछन्, शरीर काम्दछ, राता राता आँखा बनाउँदछ, थरथर काम्दछ। यस्तो प्रकारको चिन्ह देखिन्छ कामुक व्यक्ति क्रोधी व्यक्तिमा। कामुक व्यक्ति लालची हुन्छ, क्रोधी व्यक्तिमा अनेक प्रकारका यस्तो प्रकारका चिन्ह देखिन्छन्। त्यो सबै पतनका लक्षण हुन्। अर्थात् त्यसमा यौवन कालमा पनि जो मुमुक्षु व्यक्ति तीव्र मोक्षको इच्छाले उत्पन्न भएको त्यति इच्छाबाट सहन गर्दछ। माने जो मुमुक्षु व्यक्ति छ उसले यी काम र क्रोधबाट उत्पन्न भएका जो वेगहरू छन् तिनीहरूलाई सहन गर्दछ मोक्षका इच्छाले। मैले मोक्ष प्राप्त गर्नु छ, मुक्ति पाउनु छ, यी काम क्रोध लोभ मोह अहङ्कारमा मैले फस्नु हुँदैन, यिनीहरूलाई दबाउनु पर्दछ भनेर तिनीहरूलाई सहन गर्दछ। काम र क्रोधलाई जितेर शान्त हुन्छ,
दान्त हुन्छ। दान्त माने इन्द्रियलाई जित्दछ, शान्त मनलाई पनि शान्त गर्दछ। यस्तो प्रकारले शान्त दान्त बन्नको लागि जो योग्य हुन्छ र ऊ शान्ति, परम शान्ति, परमानन्दको भागी हुन्छ, परमानन्द प्राप्तिको पात्र हुन्छ। यस्तो प्रकारले मोक्षार्थी यसरी समदम उपरति श्रद्धा तितिक्षा समाधान जस्ता अन्तरङ्ग साधन सम्पन्न जो मोक्षार्थी छ, मुमुक्षु छ, त्यस्तो प्रकारका मुमुक्षु व्यक्तिले श्रवणादिबाट ज्ञान सम्पादन गरेर युक्त माने योगी हुन्छ। वेदान्तको श्रवण मनन निध्यासन गर्दछ, ज्ञान प्राप्त गर्दछ र योगी हुन्छ। यस्तै प्रकारले सुखी पनि हुन्छ, ब्रह्मानन्दी हुन्छ, ब्रह्मानन्दलाई प्राप्त गर्दछ। यो अभिप्राय हो कि मानुष्य शरीर दुर्लभ छ, मनुष्य शरीर बडो दुर्लभ छ, त्यसमा पनि ब्राह्मणको शरीर त अत्यन्त दुर्लभ छ, मनुष्य शरीरै दुर्लभ छ। यहाँनिर बताएको छ शास्त्रमा, दुर्लभ मानुषो देहो ब्राह्मो देह सुदुर्लभ ब्राह्मम देहम समासाध्य येन मुक्ति न यत्यते सुमेरो ग्रथ मा साध्य स्वदेहम पातयत्यद तमेव पतितम विद्युर जाति भ्रष्टम महर्षय। अर्थात् भन्नुको तात्पर्य के हो त भने मनुष्य जन्म बहुत दुर्लभ छ, मनुष्य मात्रै भएर जन्मिनु बहुत दुर्लभ छ। त्यसमा पनि ब्राह्मणको शरीर प्राप्त गर्नु, मनुष्य भएर जन्मेर पनि मनुष्य मध्येमा पनि ब्राह्मण कुलमा उत्पन्न हुनु, ब्राह्मणको शरीर प्राप्त गर्नु त बहुतै दुर्लभ छ, अत्यन्तै दुर्लभ छ। त्यसमा पनि ब्राह्मणको शरीरलाई प्राप्त गरेर पनि जसले मुक्तिका लागि यातना गर्दैन, मनुष्य शरीर पनि पायो, मनुष्यमा पनि ब्राह्मण कुलमा उत्पन्न पनि भयो, तर ब्राह्मण कुलमा उत्पन्न भएर पनि जसले मुक्तिका लागि प्रयत्न गरेर आफ्नो उद्धारको प्रयत्न गरेन भने त्यो सुमेरुको शिखरमा पुगेर पनि आफ्नो देहलाई तल झार्दैछ, माने पतन गराउँदैछ। सुमेरु पर्वतमाथि चढेर पनि आफ्नो शरीरलाई मुनि नै झार्दैछ। महर्षि पतित र जाति भ्रष्ट जान्दछन् यसलाई। त्यस्तो व्यक्तिलाई पतित र जाति भ्रष्ट भयो। मनुष्य जन्म पाएको थियो, ब्राह्मण कुलमा उत्पन्न भएको थियो, तर अब त्यो आफ्नो उद्धार गर्न छोडेर चाहिँ विषय सेवनमा लाग्यो, विषयमा डुब्यो भनेदेखि आफ्नो उद्धारको पनि प्रयत्न गरेन भने त्यस्तो व्यक्तिलाई महर्षिहरूले जाति भ्रष्ट एवं पतित भनेर मान्दछन्। यो न्यायबाट मोक्षको सम्पादन गर्न योग्य ब्राह्मण शरीरलाई पाएर काम क्रोधको परवश भएर मोक्षका लागि यातना गर्दैन भनेदेखि त्यस्तो प्रकारको व्यक्तिले त्यो देह प्राप्त गरेको व्यर्थ भयो। त्यसो मनुष्य चोला पाउन त बडो कठिन छ। यस कारण गर्दै मुमुक्षु व्यक्तिले विवेक र वैराग्यबाट यौवनमा माने बुढापा आउनुभन्दा पहिला नै, वृद्ध अवस्था आउनुभन्दा पहिला माने काम आदि शत्रुहरूलाई जित्नु पर्दछ। काम क्रोध लोभ मोह आदि शत्रुहरूलाई जितेर प्रयत्नपूर्वक अहिले नै यसै जन्ममा अहिलेदेखि नै मोक्षको सम्पादन गर्नुपर्दछ, मुक्तिका लागि प्रयत्न गर्नुपर्दछ। अथवा यही नै यसै जन्ममा नै मोक्ष प्राप्तिको इच्छाले शरीर छुट्नुभन्दा पहिला नै यो शरीर शब्दको उसको आश्रित गार्हस्थ लक्ष्य अर्थ हो। यो छुट्नुभन्दा पहिला नै सन्यास लिएर यो शरीर छुट्नु, यहाँ अर्को अर्थ पनि हो, शरीर छुट्नुभन्दा पहिला नै सन्यास शास्त्रमा प्रवेश गरेर मुमुक्षु व्यक्तिले विवेक वैराग्यबाट काम र क्रोधबाट उत्पन्न भएको वेगलाई सहन गर्न सक्दछ, यानी शान्त गर्न सक्दछ। उसैले समदमादि साधना सम्पन्न भएर श्रवण र मननबाट ज्ञानको सम्पादन गरी योगी हुन्छ। माने ब्रह्मयोग युक्त आत्मा र ब्रह्मको एकत्व ज्ञानलाई प्राप्त गरेर ब्रह्म तत्त्वको साक्षात्कार गरेर सुखी हुन्छ, ब्रह्मानन्दी हुन्छ, ब्रह्मानन्दलाई प्राप्त गर्दछ। योगी माने आत्मा र ब्रह्मको एकत्व ज्ञानलाई प्राप्त गर्दछ र सुखी माने परमानन्द ब्रह्मानन्दलाई प्राप्त गर्दछ। कसले भन्दा जसले यसै जीवनमा यी घर गृहस्थी प्रपञ्चलाई परित्याग गरेर सन्यास शास्त्रमा प्रवेश गर्दछ, सन्यास शास्त्रमा प्रवेश गरेर वेदान्तको श्रवण मनन निध्यासन गर्दछ, निध्यासन गरेर आत्मा र ब्रह्मको एकत्वलाई प्राप्त गर्दछ र सुखी हुन्छ, माने ब्रह्मानन्दी हुन्छ। यस्तो प्रकारले मनुष्यले आफ्नो जीवनलाई उत्कृष्टभन्दा उत्कृष्ट स्थितिमा पुर्याएर मोक्ष गराउन सक्दछ। यो मनुष्य जीवनमा मात्रै सम्भव छ, अरू जीवनमा सम्भव छैन। अतः काम क्रोधलाई जितेर सन्यास शास्त्रमा प्रवेश गरेर
श्रवणादिबाट ज्ञान र ज्ञानका फलको यानि ब्रह्ममा आत्मा भावलाई र मोक्ष सुखलाई प्राप्त गर्न सक्दछ। र यदि कसैले काम क्रोधलाई जित्न सकेन, सन्यास शास्त्रमा प्रवेश गर्न सकेन, वेदान्तको श्रवण मनन निधिध्यासन पनि गरेन, गरे तापनि ज्ञान प्राप्त गर्न सकेन भने त्यस्तो व्यक्तिले मोक्षलाई प्राप्त गर्न सक्दैन। त्यस व्यक्तिले मोक्षलाई प्राप्त गर्न सक्दैन। चाहे कुनै सम्प्रदाय, कुनै पन्थ, कुनै योग, कुनै केही गरोस्, त्यसले कुण्डलिनी जगाओस् कि अथवा जपोस् कि जेसुकै गरिरहोस्, तर आत्मा र ब्रह्मको एकत्व बोध बिना ब्रह्म तत्त्वलाई प्राप्त गर्न सक्दैन, मोक्ष प्राप्त गर्न सक्दैन। ब्रह्मैक्य बोधेन बिना विमुक्ति न सिद्ध्यति ब्रह्म शतान्तरेपि भनेर बताएको छ। माने ब्रह्मका 100 कल्प बित्दाखेरि पनि आत्मा र ब्रह्मको एकत्व ज्ञान बिना मनुष्यले मोक्ष प्राप्त गर्न सक्दैन। यस्तो प्रकारले यहाँनिर बताइएको छ। अतः मनुष्यले ज्ञान प्राप्तिको लागि प्रयत्न गर्नुपर्दछ। अरू सबै विषयलाई महत्त्व नदिएर केवल तत्त्वज्ञान प्राप्तिका लागि नै निरन्तर प्रयत्नशील हुनुपर्दछ। ज्ञान प्राप्त गरेर यसै जीवनमा मोक्ष गतिलाई प्राप्त गर्नुपर्दछ। जो बित्यो त सो बित्यो, चाहे पापी जीवन बित्यो, चाहे पुण्यमय बित्यो, जसो बित्यो। तर अब जो शेष रहेको जीवन जो छ त्यो बहुत अनमोल छ, बहुत मूल्यवान छ। त्यस कारणले गर्दा यो समयलाई सदुपयोग गरेर मोक्ष प्राप्त गर्न सकियो भने जीवन सार्थक हुन्छ। यही रहस्यलाई बताउँदै आजको विषयलाई विराम गरिन्छ। आजलाई यति नै। हरि ओम तत्सत्।